Aluminium metal body sahit premium looks, haluka ani handy size, aankha lai kam hani garne, anti-glare screen, low blue light ra flicker free certificate prapta, fast charging ko saath ma tikau battery bhayeko, Honor MagicBook X 14 2023 Nepali bazar ma aayeko cha. Core i5 12th generation processor rahayeko yes laptop ma 8GB DDR4 RAM ra 512GB NVMe SSD cha. Nepali paripekshama herne ho bhane yo laptop visheshatah uchcha shiksha hasil gardai gareka vidyarthi jaslai laptop mai afna project haru garnu parne huncha uniharuko lagi uchit huna sakne dekhincha. Testai lamo samay laptop ko screen agi basnu parne haruka lagi pani yo laptop upayogi huna sakcha kinaki yesle yo budget ma anya laptop le bhanda aankha lai kam hani garne khalka certification haru paeko rahecha. साथमा टाइपिंग गर्न पनि सजिलो नै लाग्यो ब्याकलिट कीबोर्ड भएकाले बेलुका पनि टाइपिंग गर्न सजिलै हुन्छ अर्को कुरा डिस्प्लेमा 100% sRGB भएकाले यसको कलर एक्युरेसी पनि राम्रो छ जसले गर्दा यसमा भिडियो कन्टेन्ट हेर्न पनि मजा नै आउँछ 8GB RAM सहितको i5 प्रोसेसर मात्र भएकाले यसमा भिडियो एडिटिङको काम गर्न भने यो ल्यापटपको क्षमता पर्याप्त छैन यसमा इन्टेलको USD ग्राफिक्स छ जसको सट्टामा डेडिकेटेड ग्राफिक्स भइदिएको भए अनरको ल्यापटपले सजिलै प्रतिस्पर्धीहरू पछि पार्न सक्थ्यो यद्यपि कलर एक्युरेसी राम्रो भएकाले RAM अपग्रेड गरेर भिडियो एडिटिङहरू गर्ने नै हो भने पनि यसबाट सम्भव छ साथमा स्पिकर पनि बजेट अनुसार स्तरीय नै लाग्यो मलाई जसले गर्दा पर्सनल ल्यापटपमा नेटफ्लिक्स प्राइममा मुभीहरू हेर्न रुचाउनेहरूलाई पनि यो ल्यापटपका विशेषताले आकर्षित गर्न सक्छ यसमा भएको अर्को राम्रो कुरा भनेको फास्ट चार्जिङ हो जसको लागि 65 वाटको USB टाइप सी पावर एडप्टर दिएको छ यसबाट 1.5 घण्टा भन्दा कम समयमा नै ल्यापटप फुल चार्ज हुन्छ जब यो ल्यापटप फुल चार्ज हुन्छ ब्राइटनेस 50-60% जति राख्नु भयो भने 6 देखि 7 घण्टा सम्म ब्याकअप दिन्छ ब्राइटनेस अझै लो गरेर सामान्य सफ्टवेयरहरू मात्र चलाउने हो भने 8-9 घण्टा सम्म चल्छ जस्तो लाग्छ त्यसमाथि चार्जर पनि एकदमै छरितो खालको छ मोबाइलको चार्जर जस्तै त्यसैले जागिरे मान्छे जसलाई फिल्ड वर्कमा गइरहनु पर्छ उनीहरूको लागि पनि पोर्टेबल ब्याट्री ब्याकअपका हिसाबले उपयुक्त हुन सक्छ अझै कम्पनीले त 12 घण्टा ब्याट्री ब्याकअप दिने दावी गरेको छ मैले चलाएको आधारमा भन्ने हो भने 40% भन्दा कम स्क्रिन ब्राइटनेस राख्दा अलि अँध्यारो नै फिल हुन्छ त्यसैले ठिक्कको ब्राइटनेसमा निरन्तर चलाउँदा 12 घण्टा ब्याट्री ब्याकअप पाउन चाहिँ अलि मुस्किल नै पर्छ जस्तो लाग्छ पोर्टहरूको कुरा गर्ने हो भने यसको राइट साइडमा USB 3.2 Gen 1 टाइप ए र अर्को 3.5mm हेडफोन ज्याक दिइएको छ त्यसै गरी लेफ्ट साइडमा अर्को टाइप ए एउटा HDMI र एउटा USB टाइप सी पोर्ट देख्न सक्नुहुन्छ मेरो विचारमा एउटा थन्डरबोल्ट पोर्ट पनि भइदिएको भए अझै राम्रो हुने थियो जसले गर्दा डिस्प्ले आउटपुटको लागि मल्टिपल अप्सनसँगै डेटा ट्रान्सफर तीव्र गतिमा गर्नुपर्नेहरूका लागि पनि यो ल्यापटप उपयुक्त बन्न सक्थ्यो वाइफाई 6 सम्म सपोर्ट गर्ने भएकाले होला यसमा इथरनेट पोर्टको पनि अभाव छ फिङ्गरप्रिन्ट सेन्सर सहितको पावर बटनले ल्यापटपलाई थप स्मार्ट बनाएको छ तर यसको प्लेसमेन्ट फङ्सन कीको लाइनमा नभएर छुट्टै कतै राखिदिएको भए अझै राम्रो हुन सक्थ्यो क्याप्स लक वा फङ्सन की एक्टिभ हुँदा कीमै इन्डिकेटर बल्दो रहेछ जसले सामान्य किबोर्डमा जस्तो साइडमा राखिएको इन्डिकेटरतर्फ आँखा पुर्याइरहन पर्दैन सामान्य गेमहरू यसमा खेल्न सकिन्छ तर लामो समय गेम खेल्दा वा ह्याबी खालका सफ्टवेयरहरू रन गर्दा ल्यापटप छिट्टै तात्छ मेटल बडी हुँदा लुक्स वाइज अनि बिल्ड क्वालिटी वाइज ल्यापटप राम्रो बनेको छ तर मेटल बडी भएकाले ल्यापटपको टेम्परेचर बढेको छिट्टै फिल हुन्छ त्यस्तै राइट साइडको कन्ट्रोल की र अप एरो र डाउन एरो कीको साइज अन्यभन्दा सानो बनाइएको छ जसले गेमिङ गर्दा वा टाइपिङ गर्दा नै किन नहोस् यो कीहरू चलाउने बानी छ भने थोरै अप्ठ्यारो लाग्न सक्छ मूल्यअनुसार अलिक चित्त नै नबुझेको कुरा भनेको यसको वेब क्याम क्वालिटी हो जसले एचडी क्वालिटीको भिडियो खिच्छ जुन जमाना र बजेट अनुसार अलिक कम रेजुलेसन हो जस्तो मलाई लाग्छ यतिको ल्यापटपमा कमसेकम फुल एचडी रेजुलेसनको वेब क्याम भइदिएको भए भर्चुअल मिटिङ क्लास वा कन्फरेन्सहरूमा सहभागी हुँदा नहिचकिचाई यसको प्रयोग गर्न सकिन्थ्यो तर यो बजेटको अधिकांश ल्यापटपमा यस्तै क्वालिटीको वेब क्याम हुने भएकाले यसलाई ठुलो कमजोरीको रूपमा लिनुपर्छ जस्तो भने लाग्दैन अर्को कुरा यसमा 512GB को SSD मात्रै उपलब्ध छ जुन स्पिडको हिसाबले त फास्ट हुन्छ तर धेरै स्टोरेज गर्नु पर्यो भने चाहिँ हार्ड डिस्क थप्नुको विकल्प छैन नेपाली बजारमा यो ल्यापटपको मूल्य 89,000 रुपियाँ तोकिएको छ नेपाली परिप्रेक्ष्यमा हेर्दा क्याम्पस पढ्दै गरेका विद्यार्थीका लागि पनि यो बजेटको ल्यापटप कमै अभिभावकहरूले किनिदिन सक्छन् तर 60-70 हजारमा i5 कै तल्लो जेनेरेसन वा 50-60 हजारमा
i3 को लेटेस्ट वर्सन लिनु भन्दा 2-4 वर्षलाई ढुक्क हुने किसिमले किन्ने हो भने यो ल्यापटप एउटा राम्रो डिल भन्न सक्छ। विशेष गरी टाइपिङ वा कोडिङको काम गर्नेहरूलाई मेटल बडी सहितको पोर्टेबल ल्यापटप चाहिएको छ भने पनि यो ल्यापटपलाई विश लिस्टमा राख्दा राम्रै हुन्छ। लुक्स, बिल्ड क्वालिटी, ब्याट्री ब्याकअप जस्ता कुरा प्राथमिकतामा छैन भने चाहिँ योभन्दा 5-7 हजार सस्तोमा पनि 8 GB ऱ्याम सहितको i5 12th gen ल्यापटप बजारमा पाइन्छन्। यो भिडियो यहीँ अन्त्य हुन्छ। म उष्मा अधिकारी अर्को कन्टेन्टको साथमा फेरि आउनेछु। नमस्कार।